हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नका लागि इस्कुस र आलुबाट बनेर तयार हुने एकदमै स्वादिलो अचारको रेसिपी लिएर आएकी छु। थोरै सामग्रीबाट बनेर तयार हुने यो अचार बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यसको लागि मैले यहाँनिर इस्कुसलाई यसरी 4 टुक्रामा काटेर लिएकी छु। मैले चाहिँ एउटा इस्कुस लिएकी छु। हजुरले आफ्नो आवश्यकताअनुसार यसको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। यो सँगै मैले यहाँ 3टा आलुलाई पनि राम्रोसँग पखालेर लिएकी छु। अब भने हामीले यसलाई पहिला उसिन्नु पर्ने हुन्छ। यो उसिन्नको लागि मैले यहाँ कुकर लिएँ र कुकरमा आलु राखेँ, यो सँगै इस्कुसलाई पनि राखिदिएँ। अब यसमा पानी राख्ने। हामीले यो इस्कुस र आलुलाई उसिन्दाखेरि चाहिँ धेरै पानी नराख्ने, ठिक्क मात्रामा जतिमा चाहिँ यो पाकेर तयार होस् त्यति मात्र पानी राख्ने। पानी राखिसकेपछि अब कुकरको बिर्को लगाइदिने, मिडियम हिटमा राखेर यसमा 2 सिटी लाग्न दिने। कुकरमा सिटी पनि लागिसकेको छ। अब ग्यासको हिटलाई अफ गरिदिने र यसलाई सेलाउन दिने। सेलाइसकेपछि अब यसलाई चेक गरौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले इस्कुस पनि राम्रोसँग पाकिसकेको छ र आलु पनि पाकिसकेको छ। अब यसलाई हामीले प्लेटमा निकाल्ने र सेलाउन दिने। अब यो सेलाइसकेको इस्कुसलाई तास्ने। पाकिसकेको इस्कुस तास्न एकदमै सजिलो हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम मजाले जसरी हामीले आलु छिल्छौँ त्यसरी नै यसको बोक्रा चाहिँ सजिलै निक्लिन्छ। मैले चाहिँ यहाँ सबै इस्कुसको बोक्रा यसरी निकालेर तयार गरेँ। अब यसको माथिको भागलाई चाहिँ हामीले काटेर फ्याँकिदिने। यो भाग काटेर फ्याँकिसकेपछि चाहिँ अब इस्कुसलाई हामीले सानो सानो पिस गरेर काट्ने। सबै इस्कुसलाई यसरी सानो सानो पिस गरेर काटिसकेपछि मैले चाहिँ अघि उसिनेको आलुलाई पनि यहाँ छिलेर राखिसकेको छु। अब आलुलाई पनि काटेर तयार गर्ने। यसरी सबै आलु र इस्कुसलाई काटेर यहाँनिर तयार गरिसकेपछि अब भने हामी अचार बनाउनका लागि सुरु गर्नेछौँ। अचार बनाउनका लागि मैले चाहिँ यहाँनिर एउटा ठुलो खालको कचौरा लिएँ। अब यसमा अघि हामीले काटेर राखेको आलुलाई हालिदिने। आलु सँगसँगै इस्कुसलाई पनि हाल्ने। इस्कुस हालिसकेपछि अब भने यसमा हाल्नको लागि मैले मसिनो गरी काटेको थोरै प्याज लिएकी छु। यो चाहिँ अप्सनल हो। यदि हजुरलाई मन पर्दैन भने प्याज नराखी बनाउँदा पनि हुन्छ, मन पर्छ भने राखेर बनाउँदा पनि हुन्छ, हैन भने हजुरले प्याजको ठाउँमा हरियो मटर पनि राखेर बनाउन सक्नुहुन्छ। व्रतको बेलामा बनाउँदै हुनुहुन्छ भने चाहिँ हरियो मटर राखेर बनाउनु होला। अब भने यसमा मैले राखेँ छोप। मैले यहाँनिर तिलको छोप लिएकी छु। हजुरले यसको ठाउँमा आलसको छोप राखेर पनि बनाउन सक्नुहुन्छ। यो राखे सँगसँगै अब भने यसमा राख्ने स्वादअनुसार नुन। नुनसँगै मैले यहाँ लिएकी छु रातो धुलो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला खुर्सानी। यति सामग्री राखिसकेपछि अब अचार झार्नको लागि तेल तयार गर्ने। त्यसको लागि मैले प्यान बसालेँ। अब यो तातेको प्यानमा तोरीको तेल राखेँ। तोरीको तेल राम्रोसँग तातिसकेपछि अब यसमा राखेँ मेथी। मेथी राखिसकेपछि यसलाई राम्रोसँग फुराउने जबसम्म यो पाकेर ब्राउन हुँदैन। केही बेरपछि यो मेथी पाकेर यहाँ ब्राउन भइसकेको छ। अब भने हामीले ग्यासको हिटलाई अफ गरिदिने र यसलाई एकैछिन सेलाउन दिने। त्यसले एकैछिन सेलाएपछि यसमा राख्ने हरियो खुर्सानी। कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला। हरियो खुर्सानी राखेर एकैछिन फुराएपछि अब भने यसमा हामीले राख्ने बेसार। बेसार राखिसकेपछि अब तेलबाट हामीले अचारलाई झानिदिने। तेल राखेर अचार झानिसकेपछि अब भने यसमा हामीले हाल्ने अमिलो। मैले चाहिँ यहाँ कागतीको रस राखेँ। हजुरले यसको ठाउँमा लप्सीलाई उसिनेर लप्सीको धुलो या चुक अमिलो राखेर पनि बनाउन सक्नुहुन्छ। कागतीको रस राखेसँगै मैले मसिनो गरी काटेको हरियो धनिया पनि राखेँ। अब भने हामीले यो सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिदिने। अचारलाई जति राम्रोसँग मोल्यो अचार चाहिँ त्यति स्वादिलो बनेर जान्छ। मैले चाहिँ यहाँ अचार मोल्न सुरु गरेँ। 1 देखि 2 मिनटसम्म चाहिँ हामीले यसलाई राम्रोसँग मोल्नु पर्ने हुन्छ। यदि हजुरलाई गिलो खालको अचार मनपर्छ भने हल्का आलुलाई म्यास गर्नु होला र यसमा पानी थप्नु होला। मैले चाहिँ यहाँ यतिकै राखेर मोलेँ। एकैछिन मोलेपछि हेर्दै खाउँ खाउँ लाग्दो यो अचार बनेर यहाँ तयार भइसकेको छ। हजुरले पनि यो इस्कुस र आलुको अचारको रेसिपी एकचोटि ट्राई गर्नु होला। सजिलो गरी बन्ने र खानामा एकदमै स्वादिलो र हेल्दी पनि हुने यो रेसिपी ट्राई गरेर कस्तो लाग्यो हजुरको सल्लाह र सुझाव कमेन्ट बक्समा गएर कमेन्ट गरेर भन्न नबिर्सिनु होला र इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।